60 दिन भित्र पकेउता महसुल नतिरे लाइन काट्नुको विकल्प नभएको कुलमानको भनाई। कक्षा 12 को परीक्षामा 52% विद्यार्थी उत्तीर्ण। राष्ट्रपाको दुई दिने कार्यशाला जारी, 6 समूहमा छलफल। ओली मन्त्रीमण्डलमा दलित समुदायबाट पहिलो मन्त्रीको प्रवेश। बंगलादेशमा फेरि भड्क्यो हिंसा। कावा बीच भलिबलमा नेपाल पुरुष टोलीको लगातार दोस्रो जित। र जाँदा जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्नेछौ, अदुवा सेवनका फाइदा कस्ता छन् त। रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दै छ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। अस्पतालमा नि गएँ, म औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो। यहाँहरू सम्पूर्णलाई सनसनी समाचारमा हार्दिक स्वागत छ। दर्शकबिन्द, हामी देश र दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँहरूमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोला। तपाईँलाई हामीले प्रस्तुत गरेको न्युज सामग्री मन परेको छ भने एउटा लाइक अवश्य पनि गरिदिनुहोला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका उद्योगले 60 दिनभित्र पक्राउ महसुल नतिरे लाइन काट्नुको विकल्प नभएको बताउनु भएको छ। शुक्रबार लेखा समिति बैठकमा उपस्थित हुनुभएका घिसिङले पक्राउ महसुल भुक्तानी गर्ने शर्तमा लाइन काटिएका उद्योगमा बिजुली जोडिदिएको बताउनु भएको हो। प्राधिकरणले बिजुली महसुल विवादमा 25 हजारदेखि रिलायन्स स्निफिङ मिल, घोराई सिमेन्ट, अर्का खाँची सिमेन्ट, जगदम्बा स्टिल, जगदम्बा सिन्थेटिक र हुलास स्टिल गरी 6 उद्योगको लाइन काटिदिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि 8 साउनमा बसेको विद्युत प्राधिकरणको बोर्ड बैठकले ती उद्योगमा पुनः बिजुली जोड्ने निर्णय गरेको थियो। 60 दिनभित्र महसुल तिरेन भने लाइन काट्नुको विकल्प हुन्न। लाइन काट्न अवरोध हुँदा बकौता बढेको छ। राजस्व उठाएर लगानी गर्ने हो, कर्मचारीलाई बाँड्ने होइन। बैठकमा उहाँले भन्नुभयो, देशका सबै निकायमा निर्णय भइसकेपछि हामी लेखा समितिमा अहिले छलफल गरिरहेका छौँ, यो विवादलाई चाँडै नै सल्ट्याउनु पर्दछ। अदालत र मन्त्री परिषद बैठकको निर्णयले पनि लोड सेडिङ अन्त्य अघिको महसुल लिनु भनेकोले सोही निर्णय अनुसार नै प्राधिकरणले महसुल लिएको भन्दै उहाँले समस्या उद्योगी व्यवसायबाट भएको बताउनुभयो। महसुल बारे पुनरावलोकन गर्न अनुरोध भएका उद्योगीहरूको पुनरावलोकन गरिदिएको भन्दै आफूले नै दिएको महसुलको बिल ठिक छैन भनेर कसरी भन्न सकिने उहाँको भनाइ छ। उहाँहरू महसुल विवादमा अदालतमा जाने होला, तर अहिलेसम्म कुनै पनि प्रक्रियामा जानुभएको छैन, किन जानु भएन उहाँले भन्नुभयो। घिसिङले यस्तो समस्या केही उद्योगीको मात्रै भएको बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। नतिजा अनुसार 52.91% विद्यार्थी उत्तीर्ण भएका छन्। नियमित तर्फ 3,85,632 सहभागी मध्ये 2,03,847 जना उत्तीर्ण भएका हुन्। त्यस्तै ग्रेड वृद्धितर्फ 2078 र 2079 सालको परीक्षार्थी मध्ये 28.26% उत्तीर्ण भएका छन्। 92,509 सहभागी मध्ये 25,436 जना उत्तीर्ण भएका हुन्। 20 जनाको परीक्षा रद्द भएको छ। कुल 4,78,389 परीक्षार्थी मध्ये 2,31,235 जना उत्तीर्ण भएका छन्। त्यसै गरी यस वर्ष कक्षा 12 का विद्यार्थीहरू सबैभन्दा बढी अङ्ग्रेजी विषयमा फेल भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले यस पटक सबैभन्दा बढी अङ्ग्रेजी विषयमा एनजी आएको बताएको छ। बोर्डका अनुसार यस वर्ष अङ्ग्रेजी विषयमा 1,02,206 विद्यार्थीको एनजी आएको छ। पार्टीको भावी रणनीति तय गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाले कार्यशाला आयोजना गरेको छ। पार्टी कार्यालयमा जारी कार्यालयमा पार्टीको विचार, संगठन, मूल्य, मान्यता, संसदीय मामिला, लिडरसिप, एकेडेमी, क्यान्डिडेट क्लब, अभियान लगायतका विषयमा छलफल गर्न 6 वटा समूह बनाएको एक केन्द्रीय सदस्यले जानकारी दिनुभयो। विचार अन्तर्गतको समूह अर्थ, राजनीतिक एजेन्डा र शासकीय स्वरूपबारे छलफल हुनेछ। संगठन स्वरूप अन्तर्गत कस्तो संगठन, कत्रो संगठन, राइट टु रिकल प्राइमेरी पार्टी, जनरल इलेक्सन, राष्ट्रिय भेलाबारे छलफल हुनेछ। मूल्य मान्यता समूहमा हामी कसरी फरक छौँ, दलको आचार संहिता, स्वोट विश्लेषण, पार्टीको डिएनए आदिबारे छलफल हुने ती केन्द्रीय सदस्यको भनाइ छ। संसदीय मामिलामा अन्तर्गतको समूहमा सदनमा उठाउनु पर्ने जनताको 5 मुद्दाको छनौट, विभागहरूको सहकार्य समन्वयबारे छलफल हुनेछ। लिडरसिप एकाडेमी समूहमा लिडरसिप एकाडेमी, क्यान्डिडेट क्लब, प्राइमरी
इलेक्सन बारे छलफल हुनेछ। अभियानमा पार्टीको कोष वृद्धि, पार्टीको 3, 6 र 12 महिने रणनीति बारे छलफल हुनेछ। 6 समूहको छुट्टा छुट्टै टोली नेता तोकिएको छ। 2 समूहको टोली नेता शिखर खनाल तोकिएको छ। संगठनमा भरतमणि देवकोटा, अभियानमा क्रान्ति शिखा धिताल, मूल्य मान्यतामा खुशबु सरकार श्रेष्ठ, संसदीय मामिलामा सोभिता गौतम, लिडरसिप एकाडेमी क्यान्डिडेट क्लबको समूह नेता अतिन्द्र दाहाल तोकिएको छ। यी टोली नेताले शनिबार आफ्नो समूहको सुझाव राय प्रस्तुत गर्दै हुनुहुन्छ। केपी शर्मा ओली नेतृत्वको अहिलेको संघीय सरकारमा गत असार 31 गते 22 सदस्यीय मन्त्रीमण्डल गठन गर्दा दलित समुदायको प्रतिनिधि शून्य थियो। मुलुकको 14% जनसङ्ख्या भएका दलित समुदायलाई मन्त्री परिषदमा छुट्याइएको आलोचना भएको थियो। प्रधानमन्त्री ओलीको सिफारिसमा शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले 3 जना राज्यमन्त्री नियुक्ति गर्नुभएको, जसमा नेपाली काङ्ग्रेसी प्रतिनिधि सभा सदस्य रूपा विक पनि वन तथा वातावरण राज्यमन्त्री बन्नुभएको हो। विक पाल्पाकी हुनुहुन्छ। उहाँ काङ्ग्रेसको 2078 मङ्सिरमा भएको 14 महाधिवेशनबाट केन्द्रीय सदस्य बन्नुभएको थियो। उहाँ समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। रूपा पार्टीभित्र सभापति शेरबहादुर देवा निकट हुनुहुन्छ। आफूलाई राज्यमन्त्री बनाएको खबर आएको उहाँले बताउनुभयो। आजै शपथ लिने कुरा छ, शपथ लिएपछि थप कुरा गर्छु उहाँले भन्नुभयो। राज्यमन्त्रीहरू मन्त्री परिषद बैठकमा सहभागी भने हुन पाउँदैनन्। उहाँ 2042 साल असोज 23 गते पाल्पामा जन्मिनु भएको हो। 2059 सालदेखि उहाँ काङ्ग्रेसमा सक्रिय रूपमा लाग्नुभएको हो। त्यसपछि नेभी सङ्घ, महिला सङ्घ लगायतमा पनि सक्रिय हुनुहुन्छ। काङ्ग्रेसको 12 महाधिवेशनमा महाधिवेशन प्रतिनिधि, नेपाल दलित सङ्घको 4 अधिवेशनबाट केन्द्रीय सदस्य पनि बन्नुभएको थियो। महिला र दलित समुदायप्रति गरिने विभेद विरुद्ध उहाँले सक्रिय भूमिका खेल्दै आउनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा विद्यार्थी र प्रहरीबीच फेरि हिंसा सुरु भएको छ। सरकारी जागिरमा आरक्षणको व्यवस्था हटाउनु पर्ने मागसहित विद्यार्थीहरूले प्रदर्शन गर्दा 200 भन्दा बढीको मृत्यु भइसकेको छ। पाकिस्तान विरुद्ध स्वतन्त्रताको लडाई लडेका परिवारलाई सरकारी जागिरमा 30% आरक्षणको व्यवस्थालाई सर्वोच्च अदालतले खारेज गरी 5%मा सीमित गरिदिँदा हिंसा केही मत्थर भएको थियो। विद्यार्थीहरू आन्दोलनको क्रममा घाइते र मृत्यु भएका परिवारलाई भेट्नमा व्यस्त थिए। त्यही क्रममा राजधानी ढाकासहित शहरहरूमा फेरि हिंसा सुरु भएको हो। उत्तर पूर्वी नगर सिलहटका एक अधिकारीलाई बीबीसीले उद्धृत गर्दै लेखे अनुसार प्रदर्शनकारीले प्रहरीमाथि आक्रमण गरेपछि प्रहरीले बल प्रयोग गरेको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले दर्जनौ राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। विद्यार्थीहरूले मार्च फर जस्टिस नामबाट प्रदर्शन जारी राखेका छन्। अब खेल समाचार। भुटानमा जारी काबा बीच भलिबलमा पुरुषतर्फ नेपालले शुक्रबार लगातार 2 जित हात पारेको छ। भुटानको राजधानी थिम्पू स्थित चाङलिमी थाङ राष्ट्रिय रङ्गशालामा शुक्रबार बिहान भएको पुरुषतर्फको खेलमा नेपालले उज्बेकिस्तानलाई 2-0 सेटमा पराजित गरेको हो। मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनारको जोडीले उज्बेकिस्तानका मुहामादिएभ र सारिपोथको जोडीलाई 21-15, 21-14 पराजित गरेको हो। आजै भएको पहिलो खेलमा नेपालले भुटान बीलाई सोझो सेटमा पराजित गरेको थियो। नेपालले आजै समूहको अन्तिम खेलमा ताजिकिस्तानसँग पनि खेल्ने तालिका छ। पुरुषतर्फ पहिलो खेलमा नेपाल मालदिप्स ए टिभ 0-2 सेटमा पराजित भएको हो। कमला पुण्ड मनिषा चौधरी सम्मिलित नेपालले महिलातर्फ पनि लगातार 2 जित हात पारेको थियो। महिलातर्फ पहिलो खेलमा नेपालले उज्बेकिस्तानलाई र दोस्रो खेलमा भुटानलाई पराजित गरेको थियो। महिलातर्फ अब नेपालले मालदिप्ससँग खेल्न बाँकी छ। जाँदै जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्दैछौँ अदुवा सेवनका फाइदा कस्ता छन् त। अदुवालाई महाऔषधिका रूपमा पनि हेर्ने गरिन्छ। अदुवामा भिटामिन सी, क्याल्सियम, फस्फोरस, आइरन, जिङ्क, कपर र कुर्मियम जस्ता पौष्टिक तत्त्वहरू पाइन्छन्। अदुवा ब्याक्टेरियासँग लड्ने काम गर्दछ भने रेडिकल्स नष्ट गर्दछ, दुखाइ हटाउँछ, रगत सफा गर्दछ, पाचन प्रक्रिया र रोगसँग लड्ने क्षमता बढाउँछ। खोकी लाग्दा पनि अदुवाको सेवन निकै लाभकारी हुन्छ। श्वास प्रश्वासलाई राम्रो बनाउन पनि यसले सहयोग गर्छ। अदुवाले हाम्रो रक्त सञ्चारलाई सुधार गर्ने भएकोले नियमित रूपमा अदुवा खाँदा हामीलाई दुखाइ कम महसुस हुन्छ। त्यसैले बढ्दो उमेरमा अदुवा खान अझ राम्रो मानिन्छ। तपाईँलाई सनसनी समाचार कस्तो लाग्छ? कुनै टिका टिप्पणी भए कमेन्टमा लेखिदिनु होला। दैनिक रूपमा सत्य तथ्य र निष्पक्ष समाचारको लागि हाम्रो चित्रवन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने एक लाइक अवश्य पनि गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।